सबैको घरमा यस्तो सिलिङ फ्यान त हुन्छ नै। यो सिलिङ फ्यानमा चाहिँ नोइस आयो, यो घुम्न प्रब्लम भयो या त जाम भयो, के टाइट न टाइट छ र यस्तो किसिमको नोइस आइरहेछ, कहाँ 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 गरेर बिस्तारै हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ के गर्ने, एउटा त क्यापेसिटर चेन्ज गर्न सकिन्छ यदि स्लो छ भने, क्यापेसिटरबाट फल्ट छ भने। तर यो चाहिँ यहीँ जाम छ है। अब यसलाई यहाँबाट म खोलेर हेर्छु के कसरी प्रब्लम छ। यदि ब्यारिङहरू हुन्छ भित्र रिप्लेस गर्नुपर्ने हुन्छ, म्याग्नेटिकहरू कोइलहरू हुन्छ, त्यो के प्रब्लम छ तपाईँलाई देखाउँछु है त। घरैमा आफैले रिपेयर गर्न सकिन्छ विदाउट मेकानिक। लेट्स चेक इट आउट। त्यसको लागि यसरी सबै यहाँबाट नट दुईवटा हुन्छ, यस्तो स्क्रुड्राइभरले खोल्दिने यो पकेटहरू। अब यहाँबाट 1 2 3 तीनवटा हुन्छ, यसलाई खोल्ने। त्यस पछाडि यहाँबाट पुरा एसेम्बली निक्लिन्छ है त बाहिर। यस्तो निक्लिन्छ। यहाँनिर छ म्याग्नेटिक कोइल अनि यहाँ छ बेरिङ छ। यो बेरिङ चाहिँ मेन नोइस गर्ने यो बेरिङ हो। यहाँ पनि एउटा बेरिङ हुन्छ, त्यो चाहिँ राम्रै छ। यसलाई अब क्लिन गरिन्छ, ग्रिज लगाइन्छ, भयो भने ठिक छ, नत्र भए यो बेरिङ रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसको लागि यो क्लिनिङ स्प्रे छ, यसरी हान्ने, त्यसपछि यसलाई सफा गर्ने र यो ग्रिज लाउने, भयो भने ठिक छ, भएन भने बेरिङ रिप्लेस। ल त साथीहरू, अब मैले यो इन्स्टलिङ गर्दैछु र अब पालो रहेको छ टेस्टको। ओके, स्विच अन गरिसकेर आम्मामा स्पिड ओभर दामी, सुपर फाइन, नोइस 0। ओके गाइज, सुपर।